नमस्कार। आज हामी नेवारी रेसिपी अन्तर्गत चोही बनाउने तरिका अर्थात् व्हाइट ब्लड रेसिपी बारे भिडियो तयार पार्न गइरहेका छौँ। ल हेर्नुस् त, यो परिकारको नाम नै चोही हो। यो परिकार नेवार समुदायमा धेरै नै प्रख्यात भए तापनि अरू समुदायलाई यसबारे खासै ज्ञान नभएको देखिन्छ। यो परिकार रक्तीबाट तयार हुन्छ भन्दाखेरि अचम्मित हुन्छन्। त्यसो भए यो कसरी सेतो भयो भनेर गुनासो पोख्ने गर्छन्। ल हेरौँ न त। हामीलाई थाहा छ रगत केही बेरमै जम्छ, त्यसमा केही तरल पदार्थहरू तैरिरहन्छ। त्यही तरल रक्ती नै हो चोही। अझ त्यो जमेको रगतलाई एउटा चुप्पीको सहायताले टुक्रा टुक्रा पारेर काटेर त्यतिकै राख्दाखेरि केही तरल पदार्थ अरू पनि निस्किन्छ, त्यो पनि चोही नै हुन्छ। हामीले ती चोहीहरूलाई सङ्कलन गरेर एउटा बोतलमा राखेर ल्याएका छौँ। आजभोलि रागो काट्ने ठाउँमा चोही चाहियो भन्दाखेरि यसरी बोतलमा भरेर दिने चलन छ। अब यस रक्तीलाई एउटा भाँडोमा खन्याएर 1.5 घण्टादेखि नचलाइकन राख्नु। यसरी राख्दाखेरि यो बाक्लो खाले रक्ती तल जान्छ र माथि साङ्लो खाले रक्ती बाँकी हुन्छ, जुन रक्ती पकाउँदाखेरि सेतो हुन्छ। अब यो साङ्लो खालको रक्तीलाई एउटा भाँडोमा खन्यौँ। यो बाक्लो खाले रक्तीलाई हामी प्रयोग गर्दैनौँ, किनभने यसबाट कालो रक्ती बन्छ, जुन चोही जतिको मिठो हुँदैन। अब यसलाई चाहिने मरमसलातर्फ जाउँ। लसुनको पेस्ट 1 चम्चा, त्यस्तै गरेर अदुवाको पेस्ट पनि 1 चम्चा। यसमा एउटा अन्डा पनि राखौँ, फुटाएर हालिहालौँ। यसमा नुनको मात्रा हुने भएकोले मैले 1 चम्चाभन्दा अलिक कम लिएको छु। अरू परिकारमा मलाई यसमा नुनको मात्रा हुने भएकोले अलिक कम प्रयोग गर्ने गर्छ। त्यस्तै गरेर जिराको ठुलो 1 चम्चा र खोर्सानीको ठुलो 1 चम्चा राखेर फिटौँ पनि। यसलाई राम्रोसँग फिट्न जरुरी छ। अलिकति चोही हालेर फिटौँ। यो हाम्रो मसला भएको चोही पनि तयार भइसकेको छ। अब एउटा थालमा अलिकति तेल दलौँ, जसले गर्दाखेरि चोही पाक्दाखेरि यसमा तास्न पाउँदैन। अब एउटा कराई सुरुमा बसालिहालौँ र 200 ml जति पानी हालौँ। त्यसै गरी सानो एउटा कचौडामा पनि 100 ml जति पानी हालेर त्यसमाथि राखौँ। अब अघि तेल खसेको थाल यसमाथि राखौँ। अब यसमा अघिको मसला फिटेको चोही हालौँ। यो पोख्न सक्ने भएकोले यसमा गार्निस पनि आउनुपर्छ। यसमा चोहीको लेभल करिब मिलिसकेको छ। अब बाँकी चोही पनि अघिको मसला बाँकी रहेको पखाल्दै हालौँ। हेर्नुहोस् त, हाम्रो चोही थालमा पुरै भरिसकेको छ। अब आगो पनि सल्काउँ। यसमा हामीले बोन म्यारो अर्थात् नेवारीमा यसलाई स्यो भन्छ, जुन हड्डीको भित्री भागमा हुन्छ, त्यसलाई पनि प्रयोग गर्ने गरिन्छ, जसले यो चोहीलाई धेरै मिठो बनाउँछ। बोन म्यारो अथवा स्योलाई नेपाली भाषामा भन्दाखेरि त्यो नेवारी भाषामा अश्लील शब्द प्रयोग हुने भएकोले मैले यहाँ प्रयोग गर्न चाहेन। अब यसलाई टुक्रा टुक्रा पारी प्रयोग पनि गरिहालौँ न त। यसलाई माथिबाट अलिअलि
हालिदिए मात्रै पनि पुग्छ। एउटा ढक्कनले छोपौँ। ठिक्कको आगोमा यो हाम्रो परिकार करिब 15-20 मिनटमा पाक्नेछ। यो परिकार चोहीलाई नेपालीमा सेतो रक्ति पनि भन्ने गरिन्छ। मोमो जस्तै बाफमा पकाउने भएकोले यसलाई हामी मोमोको प्लेटमा पनि पकाउन सक्छौँ। सबैसँग यो नहुने भएकोले मैले यसलाई कडाईमा पनि पकाउन सकिन्छ भन्ने कुरा देखाउन खोजिएको मात्रै हो। पन्ध्र मिनटपछि उचालेर एकचोटि हेरौँ। करिब पाक्दै लागेको छ। एकछिन पर्खौँ। हेर्नुहोस् त हाम्रो परिकार पाकिसकेको छ। थालभन्दा धेरै माथि आइसकेको छ। पाकिसकेको छ। अब यसको आगो निभाउँ। यसलाई कडाईबाट पनि निकालौँ। हेर्नुहोस् त हाम्रो चोही कति राम्रोसँग पाकिसकेको छ। अलिकति पस्काएर पनि हेरौँ न त। कच्ची जग्गालाई ठिकै My mind is how stupid am I to actually volunteer for यसलाई this. मासुको झोलसँग पनि खाने चलन छ। It was unbelievably painful.